नमस्कार, तपाईँहरू हुनुहुन्छ जी नेपाल 4K टेलिभिजन। आज हामी लुम्बिनी प्रदेशको राजधानी भालुभाङमा छौँ। भालुभाङभित्रै अहिले प्रदेश सरकारका गतिविधिहरू के छ त्यो सन्दर्भलाई जोडेर आज हामी जिसो मन्त्रालयभित्र सुट गर्दैछौँ। वन मन्त्रालयको अवस्था के छ र वन मन्त्रालय के गर्दैछ, वन मन्त्रालयको नीति कार्यक्रममा के प्रस्तुत गरेको छ, वन मन्त्रालयको आगामी योजनाहरू के छ त्यो सन्दर्भलाई जोडेर यहाँका मन्त्रीज्यू र सचिवसँग हामी संवाद गर्नेछौँ। यहाँलाई सर्वप्रथम जी नेपाल टिभीलाई म धन्यवाद दिन्छु। वास्तवमा हामीले वनलाई जसरी यसको बहुआयामिक महत्त्व छ, वन भनेको वास्तवमा जङ्गल रुख मात्रै होइन, वन भनेको जैविक विविधता छ, वन्यजन्तु छ, जडीबुटी छ, जलाधार छ, होइन, हिउँ छ, सबै छ नि। किन हामीले जसरी यसलाई एकदम कम महत्त्वमा राज्यले माथिल्लै निकायबाट पनि वनलाई अत्यन्त कम महत्त्व दिनाले वास्तवमा वनले सोचे जस्तो हामीले आर्थिक लक्ष्य पनि प्राप्त गर्न सकेका छैनौँ। यो एउटा प्राप्त गर्नुपर्ने वातावरणीय हामीले काम पनि धेरै गर्न सकेका छैनौँ, होइन, किन राज्यले नै वनलाई वास्तवमा एकदम प्राथमिकतामा राख्दैन। त्यो त म के चाहन्छु भने वनलाई प्राथमिकतामा राख्नुपर्छ। यसको ठुलो महत्त्व छ मानव जीवनसँग, यसको अन्योन्याश्रित सम्बन्ध छ। हामीले लिने हावा राम्रो हावा कहाँबाट आउँछ भन्दा वनैबाट आउँछ, त्यो वनैले गर्ने त हो। त्यो त यी सबै कुरालाई हामीले स्मुथली वन वातावरणको क्षेत्रमा, जैविक विविधताको क्षेत्रमा, भू संरक्षणको क्षेत्रमा हामीले काम गर्ने प्रयास गरेका छौँ। हामी त्यसको थालनी गर्छौँ। म पनि आएको भर्खर भर्खरै हो, होइन, मैले यी कुराहरूलाई अत्यन्त गम्भीर रूपमा लिएर यसलाई एकदम यो महत्त्वपूर्ण विषय हो, मानवको जीवनसँग गाँसिएका विषय छन् यहाँ। यी विषयलाई अत्यन्त महत्त्वका साथ सबै आम जनताले हेर्नुपर्छ, यसको संरक्षण गर्नुपर्छ। वनको संरक्षण, वन क्षेत्रको संरक्षण एउटा ठुलो चुनौती भएको छ। सबै चिज वनले दिएन, वनले काम गर्न दिएन भन्ने छ। तपाईँले वनलाई अलिकति लुज गर्नुभयो भने वन एक वर्ष सकिन्छ, अलिकति टाइट गर्नु भएन भने वन क्षेत्र एक वर्षभित्र वन क्षेत्रै सखाप हुन्छ। अनि हामीले कल्पना गरौँ न, यो वन क्षेत्र सखाप भयो, यहाँको जैविक विविधता सखाप भयो भने यो हाम्रो देश वास्तवमा रुही हुन्छ। तर यसलाई संरक्षण गर्ने चुनौती वन मन्त्रालयमा छ। यहाँ आम जनताले, आम प्रदेशवासीले, तपाईँहरू सञ्चारकर्मीहरूले वनको महत्त्व, यसको गरिमा, योबाट हुने फाइदा, होइन, थुप्रै फाइदा छ नि वनबाट को बारेमा तपाईँहरूले नि सहयोग गर्नुपर्छ। आम जनताले पनि यसलाई, यो हाम्रो वास्तवमा भावी सन्ततिको एउटा अत्यन्त महत्त्वपूर्ण धरोहर हो, यसभित्र धेरै चिज छ। हामीले सङ्घीय वन मन्त्रालयले गरेको अनुमानमा एक सालमा 1 खरब रुपियाँको राजस्व उठाउन सक्छौँ भन्ने छ। प्रदेशमै हामीले यदि सामुदायिक वनहरूले, साझेदारी वनहरूले, होइन, अब निर्माण सामग्रीको हिसाबले, खानीहरूको वन क्षेत्र भएका खानीहरूको हिसाबले पनि हामीले कमसेकम 5 अरब रुपियाँ राजस्व उठाउन सक्छौँ भन्ने हाम्रो लक्ष्य छ। यसमा सबै सरकारवालाले वनलाई, मन्त्रालयलाई सहयोग गर्नुपर्छ। यो ठुलो जनशक्ति भएको एउटा एकदम टेक्निकल जनशक्ति भएको मन्त्रालय हो। यसको विविधतालाई, यसको गरिमालाई सबै पक्षले सहयोग गर्नुपर्छ, प्रचार गर्नुपर्छ भन्ने मलाई लाग्छ। हामीले वास्तवमा हामीले सोचे जति राजस्व उठाउन सकेका छैनौँ विविध कारणले। बिचमा सरकारवाला, होइन, समूहहरू समुदायसँग अलिकति मिसअन्डरस्ट्यान्डिङ हुँदा, होइन, उहाँहरूसँग हामीले राजस्व उठाउन सकेका छैनौँ। र मैले भने नि, वन मन्त्रालय प्रदेशको सबैभन्दा कम बजेट पाउने मन्त्रालयमध्ये छ। यसमा वातावरणको क्षेत्रमा हामीले थुप्रै काम गर्न बाँकी छ। वातावरण क्षेत्रमा वास्तवमा हामीले एक अत्यन्त कम काम गरेका छौँ। नदी सफा गर्ने, जलाधार संरक्षण गर्ने, हामीले अहिलेदेखि हाम्रा नदीहरूलाई सफा राख्न सकेनौँ भने भोलि अहिले काठमाडौँको के अरे त्यो पशुपतिको छेउको मन्दिर, त्यो नदी, त्यो एउटा नदी सफा गर्न सारा काठमाडौँ लाग्दा पनि सकेका छैन। त्यो त यी सबै क्षेत्रलाई, यो नदी सफा राख्ने, हावा स्वच्छ राख्ने, यो त सबै वायुमण्डल, होइन, वन्यजन्तु, भूमि सबैसँग वन गाँसिया छ। त्यस भएर यसलाई हामीले पैसा थोरै भए पनि हामीले यो क्षेत्रमा काम सुरु गरेका छौँ। हामीले सबै उपभोक्ता समूहहरूलाई जसरी एकदम भयावह रूपमा वन डढेलो लायो, होइन, ती डढेलो नियन्त्रण गर्न कसरी सकिन्छ, हामी अब एकदम सघन रूपमा यो बजेटपछि लाग्छौँ। त्यस्तै साना साना भुसेहरू पाहाडमा व्यापक रूपमा भुसिएको समस्या छ, ती भुसेहरू नियन्त्रणको लागि पनि वनले थोरै बजेटमा पनि हाम्रो एकदम
सानो जनशक्तिले असाध्यै धेरै काम 100% काम गर्छ हैन त्यसो भएर हामीले प्रयास सुरु गरेका छौं वन मन्त्रालय प्रदेशै नयाँ हो त्यसमा पनि यो अत्यन्त यो मन्त्रालयको काम विकास गर्ने मात्रै होइन यसको काम उद्योग खोल्ने मात्रै होइन यसको काम वन संरक्षण गर्ने त्यो वनबाट पर्याप्त रूपमा आम्दानी गर्ने वन संरक्षणै गरेर आम्दानी गर्न सकिन्छ नि त्यही वनबाट ती बुढाबाका रुखहरू त फाल्नै पर्छ पुराना रुखहरू त हटाउनै पर्छ त्यहाँ त्योबाट प्रशस्त आम्दानीको सम्भावना पनि छ यहाँ त्यो यसले यो लुम्बिनी प्रदेश यो देशको सबभन्दा ठुलो वन क्षेत्र भएको प्रदेश हो यहाँ नदी नालाहरू छ नदी श्रृङ्खला छ जलाधार क्षेत्रहरू छन् होइन यी सबैको संरक्षण गर्नमा हामीले थोरै रकमबाट पनि सुरुवात गरेका छौँ यसमा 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 वास्तवमा राज्य मात्रै होइन सबै आम जनसमुदायले तपाईँ जस्ता सञ्चारकर्मी साथीहरूले पनि वनको महत्त्वलाई वनको गरिमालाई योबाट यो नहुँदा हुने भोलि यो नहुँदा भोलि उत्पन्न हुने भयावह स्थितिलाई पनि तपाईँहरूले वास्तवमा आम जनतालाई बुझाउनुपर्छ हामीले कमै पैसाले भए पनि यस्ता साना साना कामहरू जुन कामले वातावरण संरक्षणमा टेवा पुर्याउँछ जुन कामले भूक्षयमा टेवा पुर्याउँछ होइन वन संरक्षणमा टेवा पुर्याउँछ ती कार्यक्रमहरू अगाडि बढाएको छ यो वास्तवमा संवैधानिक रूपमा भन्नुहुन्छ भने यो विरोधाभास छ कि यसमा संविधानले प्रदेशलाई एकल अधिकार क्षेत्र भनेर वन दिएको छ वन क्षेत्र भनेको प्रदेशको एकल अधिकार क्षेत्रमा पर्छ तथापि राष्ट्रिय निकुञ्जलाई राष्ट्रिय निकुञ्ज विभागले नै हेर्छ उनीहरूको हामीसँग त्यस्तो कुनै किसिमको सम्बन्ध हुन्न काम पर्दा ती निकुञ्जभित्र बस्तीहरू छन् होइन गाउँहरू छन् त्यो उहाँतिर बाटो बनाउने कुरामा आवाजावजको कुरामा विभिन्न कुरामा हामीले मतलब कोअर्डिनेट गर्छौँ निकुञ्जसँग र सबैभन्दा ठुलो बाँकेर बर्दिया राष्ट्रिय निकुञ्जका छेउछाउमा मध्यवर्ती क्षेत्रमा बस्ने आम जनताहरूलाई वन्यजन्तुसँगको टक्रावले कैयौँको ज्यान गइरहेछ बालीनाली नोक्सान भइरहेछ त्यसलाई कसरी बचाउन सकिन्छ भन्ने पनि हामी लागिरहेछौँ त्यो गरिरहेछौँ प्रदेश सरकारले हिजोदेखि अलिअलि सुरु गरिरहेछ हामीले त्यसलाई निरन्तरता दिन्छौँ सकेसम्म वन्यजन्तु र मानवको बिचमा टसल नहोस् कसैको ज्यान नजाओस् भन्ने गरेका छौँ अहिले हामीले वास्तवमा पाँचजना यो आर्थिक वर्षमा पाँचजना बाँकेर बर्दियामा पाँचजनाको ज्यान गएको छ जङ्गली जनावरको आक्रमणबाट उहाँहरूलाई एकदम तत्काल राहत उपलब्ध गराउने हामीले निर्णय गरेका छौँ र सकेसम्म ती वन्यजन्तुहरूलाई मानवसँग टाढै राख्ने गाउँमा पस्न नदिने को लागि के गर्न सकिन्छ भन्ने कुरामा वन मन्त्रालयले काम गरिरहेको छ तपाईँले यो असाध्यै राम्रो प्रश्न सोध्नुभयो यो वनको बहुआयामिक महत्त्वको बारेमा आम जनताले बुझ्न जरुरी छ आम विद्यार्थीले बुझ्न जरुरी छ होइन अस्ति हाम्रो सचिवजीले एउटा के अरे उसको लमैको एउटा वातावरण दिवसको अवसरमा भन्नुभएको थियो एउटा रुखले एउटा मानवलाई एउटा रुखले पैसा त्यसले रुखले दसौँ वर्षसम्म दिने चिज त्यसले दिने अक्सिजन होइन त्यसले दिने छाहारी यी यावत कुरा जोड्नुभयो भने लाखौँको हुन्छ कि त्यहाँ त त्यो रुखको महत्त्व त्यसको त्यो जङ्गलको महत्त्व होइन हामीले हिजो हाम्रो पुर्खाहरूले दुबो पूजा गर्ने बरपिपलको पूजा गर्ने कारण के रहेछ भन्दा यी सब विज्ञान रहेछ नि बरपिपलले असाध्यै धेरै अक्सिजन उत्सर्जन गर्छ कार्बन डाइअक्साइड सोचेर आफूभित्र लिन्छ होइन छाहारी दिन्छ यो वनको अत्यन्त ठुलो महत्त्व छ यसले यो बिना यो पर्यावरण अत्यन्त भयावह हुन्छ तपाईँ हामीले कल्पना गर्न सक्दैनौँ त्यो त यो यति महत्त्वपूर्ण विषय सञ्चार क्षेत्रले पनि वनलाई मलाई अलि उपेक्षा गरे जस्तो लाग्छ तपाईँहरूले पनि वनको महत्त्वको बारेमा त्यसको एउटा अनुसन्धानमूलक तथ्याङ्कहरू तपाईँले जनता आम जनतासँग पुर्याउनुपर्छ यसको महत्त्व छ जडीबुटीको महत्त्व छ जैविक विविधताको महत्त्व छ वन्यजन्तुको महत्त्व छ नि बाघको महत्त्व छैन बाघको त्यो लाइफ साइकलमा चक्रमा बाघ सबभन्दा माथिल्लो बाघ नहुने हो भने अहिले नै बँदेल र बाँदरले सारा खेतीपाती नष्ट गर्यो भन्ने कति हामीसँग उजुरी आएछन् यदि जङ्गलमा बाघै भएन भने के हाल होला कल्पना गरौँ न त्यो बँदेल र बाँदरलाई आखिर इको सिस्टमले त त्यो सबैलाई नियन्त्रण गर्ने गरेर बनाएको छ धेरै कुरा छ कैयौँ जडीबुटीमा हामीले काम गर्न सकेका छैनौँ एकदम दुर्लभ जडीबुटी हाम्रो वनमा छ कैयौँ खानीहरू छन् हाम्रो वनमा यो मतलब संसारको राम्रा काठहरू हाम्रो वनमा छन् ती काठहरूको हामीले सदुपयोग गर्नुपर्छ होइन सबै जलाधार क्षेत्रहरू वन क्षेत्रमै छन् वन नहुने भने जला सबै पानी सुक्छ भन्ने कुरो त सबैलाई थाहै भयो त्यसले यो वनको असाध्यै ठुलो महत्त्व छ यो यसको संरक्षण गर्नुपर्छ यसलाई बचाउनुपर्छ यसलाई आगलागीबाट बचाउनुपर्छ यसलाई अतिक्रमणबाट बचाउनुपर्छ यसलाई चोरी निकासीबाट बचाउनुपर्छ होइन यी सबै कुरामा
मैले आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यसको महत्त्वको बारेमा बुझ्नुपर्छ। यसलाई सबैले संरक्षण नगरिकन वन मन्त्रालय एक्लैले यत्रो ठुलो वन क्षेत्र संरक्षण गर्न सक्दैन, यसमा सबैको आवश्यकता छ। र यहाँहरूले पनि त्यो यसको महत्त्वलाई आम जनतासम्म पुर्याउनलाई तपाईँको टेलिभिजन मार्फत एउटा राम्रो सन्देशमूलक कार्यक्रम प्रसार गर्नुहोस्। होइन, हामीले कयौँ कुरा नबुझेका हुन्छन्, कयौँ वनको वन किन चाहियो, वन कयौँ सुन्छु मैले वन किन चाहियो, यो वनको के काम छ, वन काटेर बस्ती बसाले हुन्छ भन्ने कुरा आउँछन्। वनको महत्त्व के छ भन्ने कुरो आम जनसमुदायलाई बुझाउन जरुरी छ। यी हामी यो प्रचार पनि यो प्रचारलाई यो महत्त्व बुझाउनलाई पनि हामीले के गर्न सकिन्छ भन्ने सल्लाह गरिरहेछौँ, छलफल गरिरहेछौँ। होइन, योबाट लाभ पनि लिने, योबाट राजस्व पनि लिने, योबाट आम्दानी पनि गराउने र यसलाई अझै राम्रो बनाएर वन क्षेत्रलाई अझै एकदम एउटा दिगो व्यवस्थापन यसको दिगो विकास गर्ने तिर प्रदेश सरकारले काम गरिरहेछ। अब हेर्नुहोस्, हिजो वनको अवस्था अत्यन्त बिग्रिया थियो, हिजो अत्यन्त बिग्रिसकेपछि त्यहीँका नागरिकहरूलाई वास्तवमा उपभोक्ताहरूलाई त्यहीँ नजिकका उपभोक्ताहरूलाई वनको जिम्मा दियो भने वन सुध्रिन्छ भन्ने एउटा सरकार नीति ल्यायो। वास्तवमा त्यो नीतिले पाहाडका विभिन्न एकदम हैसियत बिग्रेका वनहरू अहिले राम्रो देखिया छन्। हिजो केही पनि नभएका नाङ्गा डाँडाहरू आज हरियाली देखिया छन्। वन त्यो के हो भने समुदाय लागेपछि हुँदो रहेछ त, त्यसमा समुदायलाई एउटा परिचालन गर्ने सामुदायिक वनहरूसँग हाम्रो अब वनसँग हाम्रो सम्बन्ध छ। उहाँहरू अब यो लुम्बिनी प्रदेशमा मात्रै 4000 बढी वन सामुदायिक वन छन्। दुई चारवटा वनमा बदमासी भयो, दुई चारवटा वनका पदाधिकारी कसैले नराम्रो गरे भन्दैमा सबैले खराब गरे भन्न मिल्दैन। नराम्रोलाई सुधार्ने हो होइन, राम्रोलाई प्रोत्साहन गर्ने हो र यसलाई जोडै किमा दिनुपर्छ भने यसको सम्वर्धन, यसको विकास, यसलाई राम्रो बनाउँदै योबाट राजस्वको एउटा यसलाई प्रमुख स्रोत बनाउने, रोजगारीको स्रोत बनाउने, हामीले हाम्रा प्रदेशमा हाम्रो देशमा उत्पादन भएको काठलाई फर्निचरलाई प्रयोग गर्न प्रोत्साहित गर्ने होइन, हाम्रा त्यो भएपछि कैयौँ रोजगार सृजना हुन्छ। यी सबै कुरा धेरै कुरा गर्न जरुरी छ, धेरै कुरा सबैले बुझ्नुपर्छ। यो वन मन्त्रालय एक्लैले एउटा यो सबै चिज गर्न सक्दैन, त्यो त कमी कमजोरी भएकालाई निर्मम रूपमा विरोध गर्ने, गलतलाई कानुनी कारवाही गर्ने, राम्रालाई प्रोत्साहनै गर्ने हाम्रो नीति हुन्छ। त्यसो हुँदा सामुदायिक वनहरूमा कहीँ समस्या छन् ती समस्याहरूलाई सकेसम्म निराकरण गर्ने, त्यो अपारदर्शी हुन नदिने। अहिले हामीले अब आउने साउने गतिदेखि यी सबै ठेक्काहरू, वनका ठेक्काहरू अपारदर्शी भयो भन्ने कुरो आयो, इबिडिङ गर्दैछौँ होइन, इबिडिङ गर्दैछौँ। अब यसलाई अलिकति थोर थोरै भए शुल्क लिएर राजस्व बढाउने त्योतर्फ पनि हामी अगाडि बढिरहेका छौँ। वनमा खोल्सा खोल्सीहरूमा प्रशस्त ढुङ्गा गिटी बालुवा छ, त्यसको सङ्कलनबाट पनि आय गर्न सकिन्छ। आखिर हामीलाई हाम्रा सडक बनाउन हाम्रै ढुङ्गा गिटी बालु प्रयोग गर्नु छ होइन, गर्न विभिन्न तरिकाबाट जडीबुटीबाट फाइदा लिन सकिन्छ, राजस्व लिन सकिन्छ भने नि मैले सङ्घीय सरकारले नेपालभरिबाट प्रतिवर्ष वनको यदि राम्रोसँग यसको प्रयोग गर्ने, यसलाई एकदम वैज्ञानिक रूपमा यसको विकास गर्ने अनि सालमा 1 खरब रुपियाँ राजस्व जेनेरेट गर्न सकिन्छ, लाखौँको सङ्ख्यामा रोजगार गर्न सिर्जना गर्न सकिन्छ भन्ने कुरो एकदम अनुसन्धानले देखाएको छ। हामीले पनि यहाँ 1 सालमा 4-5 अरब रुपियाँ आरामले राजस्व उठाउन सक्छौँ, हजारौँलाई रोजगार दिन सक्छौँ भन्ने हाम्रो पनि तथ्याङ्कले देखाएको छ। त्यसमा यसलाई अझै खराबलाई सुधार्दै जाने, हेर्नुहोस् राम्रोलाई प्रोत्साहन गर्दै जाने हो, यही हुन्छ सरकारले। नेपाल टेलिभिजनमा स्वागत छ। हुन्छ, धन्यवाद छ यहाँलाई। हजुर, धन्यवाद सर। खास गरी अहिले हामी संघीयतामा प्रवेश गरिसकेपछि प्रदेशभित्रको सबै प्रकारको वनको संरक्षण व्यवस्थापन गर्ने जिम्मेवारी प्रदेश सरकार अन्तर्गत रहेको छ र प्रदेश सरकारको वन तथा वातावरण मन्त्रालयको प्रमुख जिम्मेवारी अन्तर्गत यो क्षेत्र रहेको छ। त्यसैले हामीले समग्र वन क्षेत्रको संरक्षण गर्ने, वनलाई अतिक्रमणबाट जोगाउने, चोरी निकासीबाट वनलाई जोगाउने, वनको उचित व्यवस्थापन गर्ने, वन्यजन्तुहरूको संरक्षण गर्ने लगायतका सम्पूर्ण जलाधार क्षेत्रहरूको समेत संरक्षण गर्ने जिम्मेवारी चाहिँ नै हाम्रो मन्त्रालय अन्तर्गत पर्दछ। त्यसैले हामीले अहिले खास गरी वन तथा जैविक विविधताको संरक्षण, वनको दिगो र संवर्धन प्रणालीमा आधारित व्यवस्थापन गरेर काठ दाउराको उत्पादन बढाउने, बजारमा काठ दाउराको
सरल आपूर्ति गर्ने र खास गरी वन पैदावारको उत्पादनबाट चाहिँ नै स्थानीय तहदेखि लिएर स्थानीय स्तरदेखि लिएर समुदाय स्तरदेखि लिएर गएर हाम्रो प्रदेशको र राष्ट्रिय आम्दानीमै टेवा पुर्याउने ढङ्गले विभिन्न व्यवस्थापनका कामहरू हामी गर्दै आइरहेका छौँ। त्यसै गरी हामीले वन्यजन्तुहरूको संरक्षण, वन्यजन्तुको वासस्थान व्यवस्थापन, मानव वन्यजन्तु बिचमा देखिएका जति पनि द्वन्द्वका घटनाहरू छन् त्यसलाई न्यूनीकरण गर्ने किसिमका विभिन्न कार्यक्रमहरू, खोला नदी लगायतका विभिन्न भूक्षय र बाढी पहिरोका समस्याहरू सम्बोधन गर्नका लागि जलाधार व्यवस्थापन, भू तथा जलाधार संरक्षण कार्यक्रम लगायतका विविध किसिमका कार्यक्रमहरू हामीले सञ्चालन गरिरहेका छौँ। त्यसै गरी हामीले खास गरी सामुदायिक वन उपभोक्ता समूह, कौलियती वन उपभोक्ता समूह लगायतका विभिन्न समुदायमा आधारित वन व्यवस्थापन समूहहरूलाई परिचालन गर्ने, उहाँहरूलाई सहजीकरण गर्ने गरी समुदायको माध्यमबाट समेत स्थानीय स्तरमा खास गरी समुदाय लेभलमा चाहिँ वनको संरक्षण व्यवस्थापनका कामहरू प्रभावकारी रूपमा गर्दै आइरहेका छौँ। यसका साथसाथै अहिले पछिल्लो समयमा देखिएको जुन जलवायु परिवर्तनका विभिन्न असरहरू छन् यसलाई न्यूनीकरण गर्ने र अनुकूलित हुनका लागि समेत हामीले विभिन्न किसिमका हरियाली प्रवर्धनका कार्यक्रमहरू, अनुकूलनका विभिन्न कार्यक्रमहरू, खोला नदी संरक्षण, ताल पोखरीहरूको संरक्षण र रिचार्ज पोखरीहरूको निर्माण, चुरे क्षेत्रको संरक्षण लगायतका यी विविध क्रियाकलापहरू हाम्रो मन्त्रालयबाट सम्पादन हुँदै आइरहेको अवस्था छ। तपाईँले अहिले नीति तथा कार्यक्रम पनि आइसकेको छ, नीति कार्यक्रममा कस्ता खाले योजनाहरू बनाइरहेको छ जुन चाहिँ वनलाई जोगाउँ र वनलाई कसरी उन्नति प्रगतितिर जाओस् र सरकारले पनि यो खासगरी मन्त्रालय आम्दानी पनि होस् भन्ने कुरा? तपाईँले ठिक कुरा गर्नुभयो, वास्तवमा यो समय सान्दर्भिक पनि छ। मैले योभन्दा अगाडि जे कुराहरू राख्ने, खास गरी हामीले वन क्षेत्रको दायरा के हो त, हामी के काम गरिराखेका छौँ भन्ने विषयहरू मैले राखेँ। खास गरी अहिलेको नीति तथा कार्यक्रमले पनि यी सबै विषयहरूलाई सम्बोधन गरेको छ। हाम्रो प्रमुख उद्देश्य भनेकै प्रदेशभित्रको वनलाई कसरी व्यवस्थित गर्न सकिन्छ, उचित प्रकारले व्यवस्थापन गर्न सकिन्छ भनेर हामीले महत्त्व दिएका छौँ र नीति तथा कार्यक्रममा समेत प्रदेशभित्रको सबै प्रकारको राष्ट्रिय वनको संरक्षण, त्यहाँको जैविक विविधताको संरक्षण, वन्यजन्तुहरूको संरक्षण र वनलाई संवर्धन प्रणालीमा आधारित रहेर दिगो व्यवस्थापन गर्ने, काठ दाउराको उत्पादन बढाउने र खास गरी वन क्षेत्रबाट चाहिँ राष्ट्रिय समृद्धिमा, प्रदेशको समृद्धिमा टेवा पुर्याउने किसिमको नीतिमा हामीले समावेश गरेका छौँ। त्यसै गरी जडीबुटीहरूको प्रवर्धन गर्ने, जडीबुटीका प्रशोधन उद्योगहरू स्थापना गर्ने, पहाडी क्षेत्रमा हामीले टिमुर, ओखर लगायतका महत्त्वपूर्ण प्रजातिहरू विकास गरेर त्यहाँ पकेटकै रूपमा अगाडि बढाउने, त्यसै गरी जलाधार व्यवस्थापनका माध्यमबाट बाढी पहिरो लगायतका कृषिजन्य जति पनि भूमिहरू छन् ती भूमिहरूको संरक्षण गर्ने लगायतका विविध क्रियाकलापहरू हामीले समावेश गरेका छौँ। त्यसै गरी हाम्रो नीतिमा चाहिँ नि अहिले जुन छाडा चौपायाहरूको समस्या देखिएको छ प्रदेशका विभिन्न जिल्लाहरूमा त्यसलाई सम्बोधन गर्ने कार्यक्रम पनि हामीले अहिलेको नीतिमा समावेश गरेका छौँ। र हाम्रो वन मन्त्रालयको प्रमुख काम भनेको अर्को एउटा, हामीले बिरुवा उत्पादन, नर्सरीहरू निर्माण गर्ने, विभिन्न प्रकारका गैर काष्ठ प्रजाति लगायतका काष्ठ प्रजातिका बिरुवाहरू रोपण गर्ने कार्यक्रम हाम्रो नियमित कार्यक्रम हो। यसलाई नीतिले पनि सम्बोधन हुने गरेर हामीले चाहिँ निरन्तरता दिएको अवस्था छ। र मैले अघि नै बताए जस्तै खास गरी मानव वन्यजन्तु द्वन्द्वका जुन घटनाहरू छन् यो घटनालाई न्यूनीकरण गर्ने र घटनाबाट पीडितहरूलाई चाहिँ नै राहत उपलब्ध गराउने दिशामा पनि अहिलेको नीति केन्द्रित छ। यसै गरी जुन दिगो विकास, वन र वातावरण बिचको अन्योन्याश्रित जुन सम्बन्ध हुनुपर्ने हो, विकास र वातावरणलाई सन्तुलित गरेर अगाडि बढाउनु पर्ने हो, सन्तुलित विकासको लागि चाहिँ नै वन क्षेत्रबाट हुनुपर्ने सहजीकरण र अन्य निकायबाट पालना गर्नुपर्ने जुन वातावरणीय क्षेत्रका विषयहरू छन् त्यसलाई पनि सँगै समन्वयात्मक ढङ्गले अगाडि बढाउने गरेर चाहिँ नै वन क्षेत्रको नीतिमा समावेश गरिएको अवस्था छ। वन मन्त्रालय के नयाँ कामहरू गर्ने प्रयासमा छ? अब यो हाम्रो काम भनेको धेरैजसो नियमित प्रकारका कामहरू नै हुन्छ। हाम्रो नयाँ काम भनेको तपाईँले अरू प्रदेशमा भन्दा यहाँ तपाईँले के फरक देख्न सक्नुहुन्छ भने हामीले संवर्धन प्रणालीमा आधारित वनको दिगो व्यवस्थापनको कार्यक्रम अगाडि बढाएको छौँ। त्योबाट हामीले वार्षिक रूपमा फुल फेजमा काम गऱ्यौँ भने करिब 5 अर्ब रुपियाँ आम्दानी प्रदेशलाई दिन सक्ने हिसाबले हामी काम अगाडि बढाइराखेका छौँ।
जसमा विभिन्न सामुदायिक वन उपभोक्ता समूहहरूको एकदम सक्रिय सहभागिता छ। यो एउटा चाहिँ अरु प्रदेशको हामीले तुलना गर्यौँ भने यो प्रदेशको चाहिँ नयाँ कार्यक्रम भनेर हामीले भन्न सक्छौँ। त्यसै गरी बाँके बर्दिया जस्ता जुन राष्ट्रिय निकुञ्ज क्षेत्र र त्यसको आसपासमा बस्ने समुदाय छ, जनताहरू छन्, तिनीहरू जो वन्यजन्तुको आक्रमणबाट पीडित छन् उनीहरूलाई हामीले राहत उपलब्ध गराउने र मानव वन्यजन्तु द्वन्द न्यूनीकरण गर्ने हिसाबले चाहिँ टेवा पर्खाल छेका बार लगाउने कामहरू र मधुबन बर्दियाको मधुबन क्षेत्रमा खास गरी हामीले वन्यजन्तुबाट पीडित समुदायको लागि यो वर्षबाट बिमाको कार्यक्रम पनि हामीले सुरु गरिराखेका छौँ। हामीले हाम्रा वनरक्षकहरू फिल्डमा खटिने वनरक्षकहरूलाई बिमामा जोडिसकेका छौँ किनभने यो वनको क्षेत्र भनेको अलिक जोखिमयुक्त क्षेत्र पनि हो। हामी वनको संरक्षणमा खटिने क्रममा कतिपय दुर्घटनाहरू भइराखेका हुन्छ, वन डढेलो नियन्त्रणका क्षेत्रमा खटिँदा कतिपय दुर्घटनाहरू भएको यहाँहरूले सुनि पनि राख्नु भएको छ। हामीले वन डढेलो नियन्त्रण व्यवस्थापनको लागि पनि विशेष गरेर यो आर्थिक वर्षमा ठुलो सङ्ख्यामा सबै जिल्लामा यो मौसमी हेरालुहरू स्वयंसेवकहरू परिचालन गर्ने र आधुनिक यन्त्र उपकरणको प्रयोग गर्ने ढङ्गका कार्यक्रम पनि हामीले सञ्चालन गर्दैछौँ भने हामीले वन व्यवस्थापनमा ड्रोनको प्रयोग, वनको अनुगमनमा ड्रोनको प्रयोग र वन डढेलो नियन्त्रणका लागि एयर ब्लोअर लगायतका विभिन्न किसिमका नयाँ उपकरणहरू पनि हामीले भित्रिसकेका छौँ प्रदेशभित्र। यो मलाई लाग्छ वन क्षेत्रको लुम्बिनी प्रदेशको नयाँ प्रयोग हो। जस्तो बिमाका कुरा गर्नुभयो, कस्तो खाले बिमा जनताको लागि, कुन खाले बिमा हो त्यो बिमा भनेको? खास गरी अब यसलाई जीवन बिमा भनेर हामीले बुझ्नुपर्ने हुन्छ। दुर्घटनाहरू हुनसक्छन्, त्यो दुर्घटनालाई कभर गर्ने, औषधि उपचार गर्ने र कसैको ज्यान गयो भने ज्यान गएको अवस्थामा त्यो बिमाले कभर गर्ने किसिमले त्यो प्रकृतिको बिमा कार्यक्रम हामीले सुरु गरेका छौँ। लुम्बिनी प्रदेशभित्रका बाँकीको बाँकी राष्ट्रिय विगत केही दिनदेखि, विगत केही वर्षदेखि थुप्रै घटनाहरू घटेको भइरहेको छ। त्यहाँ त्यो त्यो कार्यक्रमहरू त्यता एक ठाउँ मात्र पनि प्रदेशभरि पनि तपाईँहरूको यो बिमाका पोलिसीहरू सुरुवात भएको अवस्था छ अथवा योजना छ? हामीले वनरक्षकहरूको बिमा प्रदेशभरिकै वनरक्षकहरूको लागि सुरु गरिसकेका छौँ गएको आर्थिक वर्षदेखि नै। भने हामीले समुदाय स्तरमा नागरिकहरूको बिमा चाहिँ अहिले हामीले नमुना स्वरूप बर्दियाको मधुबनबाट सुरु गरेको अवस्था छ। त्यो अहिले प्रक्रियामा छ, त्यो अगाडि बढिसकेको छ र हामीले त्यहाँ सफल भयो, त्यो प्रभावकारी भयो भने क्रमशः प्रदेशका अरू जिल्लाहरूमा आवश्यकता अनुसार र प्राथमिकताका आधारमा विस्तार गर्दै लैजाने योजनामा हामी छौँ। वनहरू चाहिँ जहिले कहिले खोला नालामा बगेर आउँछ, त्यस्ता नीतिहरू भएको कारणले त्यो बगेको काठहरू छ त्यसलाई बिक्री वितरण गर्न पनि रोक लगाइएको अवस्था छ, त्यसलाई उठाउन पनि नसक्ने मान्छेले त्यो पनि एउटा समस्याको रूपमा देखिएको छ। विगतमा अहिले यो तपाईँको बर्खाको बेला त्यो पानीहरूमा बगेर आउने काठहरू छ, तर त्यो काठहरू त्यसलाई प्रयोग पनि गर्न सकिन्थ्यो, त्यसलाई बिक्री वितरण पनि गर्न सकिन्थ्यो, बचाउन पनि सकिन्थ्यो। हामीले प्रदेशको वन ऐन्द्र नियमावलीमा यो विषयलाई सम्बोधन हुने गरी व्यवस्था गरिसकेका छौँ र अहिले पनि तपाईँले देख्नुहुन्छ विभिन्न जिल्लामा हावाहुरी लगायतका प्राकृतिक विपत्तिबाट ढलेका काठहरूलाई हामीले सङ्कलन गरेर सुरक्षित पनि राखिसकेका छौँ र दरियापूर्ति काठलाई हामीले व्यवस्थापन गर्ने गरेर जुन कानुनमा व्यवस्था गरे बमोजिम हाम्रो स्रोत साधनले भ्याएसम्म एक्सेसिबल एरियाबाट भन्नुहोस् न पहुँचयोग्य क्षेत्रबाट हामीले त्यस्ता काठ दाउराहरूको सङ्कलन पनि हामीले गरिराखेको अवस्था छ र यो काठ दाउरा सङ्कलन गर्न नसकिने भन्ने चाहिँ नै होइन। कानुनमा त त्यो सकिन्छ, कतिपय जटिल स्थानमा हाम्रो स्रोत साधनको कमीले गर्दा नसकिएको अवस्था र अहिले जुन मैले वन संवर्धन प्रणालीमा आधारित वन व्यवस्थापन भने त्यो त्यसमा हामीले अलि इन्टेन्सिभली खास गरी वन क्षेत्रमा हरिया रुखहरू योजना बमोजिम काटिन्छ नै, त्यो बाहेक पनि वन क्षेत्रको खोला नाला आदि इत्यादिमा ढले पडेका रुखहरू चाहिँ नै सुधार कटानको रूपमा हामीले सङ्कलन गरिराखेका छौँ। यसलाई क्रमशः हामीले विस्तार गर्दै लैजान्छौँ, हाम्रो यो नीति चाहिँ नै छ र कार्यक्रममा पनि समावेश गर्दै गइरहेको अवस्था छ। अन्तमा के भन्न चाहनुहुन्छ टेलिभिजन हेरेर बसिरहेका दर्शकले? म यहाँहरू सबैलाई यो वन सबैको साझा सम्पत्ति हो, यो कथनै छ हरियो वन नेपालको धन भन्ने कथन यहाँहरूले सुन्नु भएको छ र यो अहिले पनि उत्तिकै त्यत्तिकै महत्त्वपूर्ण छ। त्यसैले यहाँहरूले वनलाई माया गरिदिनु होला, वन संरक्षण व्यवस्थापन वन्यजन्तुको संरक्षण व्यवस्थापनमा यहाँहरू सबै जुटिदिनु होला र वन स्रोतको उचित व्यवस्थापन गरेर त्यसलाई मानव समुदायको हितमा
खास गरी चाहिँ नि स्थानीय स्तरदेखि तपाईँको समुदायको स्तरदेखि प्रदेश र राज्यकै यो समृद्धिमा आर्थिक समृद्धिमा टेवा पुर्याउने दिशामा यहाँहरूको योगदान अपरिहार्य छ। त्यो दिशामा वनलाई बुझेर यहाँहरू सबै हातेमालो गरिदिनु होला। म यहाँहरू सबैलाई यही कुरा अनुरोध गर्न चाहन्छु। अहिले हामी वन मन्त्रालयका सचिव र मन्त्रीजीसँग हामी संवाद गरौँ। के छ त वन मन्त्रालयको अवस्था र वन मन्त्रालयले के नीतिका तथा कार्यक्रममा के लागेको छ त्यो सन्दर्भलाई जोडेर हामी उहाँसँग संवाद गरेका थियौँ। त्यसै गरी म अर्को पात्रका साथ तपाईँहरूको माझमा फेरि प्रस्तुत हुनेछु। तबसम्म हेर्दै गर्नुहोला जी नेपाल 4K टेलिभिजन। हस् धन्यवाद, नमस्कार।